ओके हेलो एभ्रिवान म इन्जिनियर ब्रिजकिशोर प्रसाद स्वागत गर्छु मेरो युट्युब च्यानल IOE एन्ट्रान्स प्रिपरेसनमा। आज हामीले सिक्ने भनेको 4x4 को रुबिक्स क्यूब हो। यसमा चाहिँ अहिलेसम्म हामीले के सिकिसकेका छौं भन्दाखेरि नि अघिल्लो पार्ट्सहरुसम्म 3 वटा लेयर हामीले बनाइसकेका छौं। अब भनेको लास्ट लेयर टप लेयर बाँकी छ। भन्छाडी यो बनिसकेको लेयरलाई तल राख्ने, माथिको टप लेयरलाई अब ध्यान दिने। माथिको टप लेयरमा हामी अब के गर्छौं भन्दाखेरि नि प्लस बनाउँछौं। हामीले फर्स्ट लेयरमा पनि प्लस बनाएको थियौं हैन, अब लास्ट लेयरमा पनि प्लस बनाउँछौं तर फर्मुला डिफरेन्ट हुनेछ। ओके, त्यसैले यो बनाउनलाई हामी के गर्छौं भन्दाखेरि 3 वटा केसेस हुन सक्छ। मैले यहाँ 1 2 3 लेखेको छु। यो भनेको के भन्दाखेरि नि फर्स्ट केसमा के हुन सक्छ, तपाईको बीचमा मात्रै सेन्टर कलर हुन्छ, बाँकी अरुतिर कतै पनि देखिन्न। यो येलो छ। अर्को के हुन सक्छ भन्दाखेरि यसरी तपाईको उल्टो एल जस्तो देखिन सक्छ। उल्टो एल यसरी उल्टो एल हैन, एल त खासमा यसरी हुन्छ तर यो मिरर इमेज छ, उल्टो एल जस्तो देखिन सक्छ है। अर्को के हुन सक्छ, ठ्याक्कै माइनस जस्तो देखिन सक्छ, माइनस जस्तो देखिन सक्छ। येलो कलरको यो येलो छ नि त सेन्टरमा, त येलो कलरको माइनस देखिन सक्छ, येलो कलरको उल्टो एल देखिन सक्छ कि सिधै सेन्टरमा येलो मात्रै देखिन्छ हैन। यो 3 वटा केसेस छ। त्यसैले अहिलेको केसमा मसँग के छ, फर्स्ट केस नै रहेछ हो कि नै। अब यो तीनटै केसलाई मैले फर्मुला लेख्दै छु, यसको लागि र यसको लागि यो दुईटा मध्ये जुनसुकै लाए पनि हुन्छ। ओके, म चाहिँ फर्स्ट वाला फर्मुला लाउँछु है। हेरौँ त के रहेछ, एफ यू आर यू डैश आर डैश एफ डैश। यो लाइसके पछाडी मेरो के भयो, माइनस आयो। तपाईले भन्नुहुन्छ यसरी आयो। यो 3 वटा मध्ये नै कुनै म्याच गराउने कुनमा पर्यो, यो सेन्टर कलर मात्रै आयो कि उल्टो एल आयो कि माइनस आयो। अहिले मेरो माइनस आएछ नि त, हो मैले माइनस वाला फर्मुला लाउँछु। माइनस देखाउनको लागि मैले चाहिँ यो टपलाई कसरी समात्नु पर्ने हुन्छ, यसरी नै समात्नु पर्यो है, अनि मात्र यो माइनस देखिन्छ। यदि तपाईले यसरी समात्नु हुन्छ भने फेरि यो फर्मुला बिग्रिन्छ, त्यो नलाउने। माइनस देखिने गरी नै राख्ने भन्दाखेरि मेरो फ्रन्ट फेस यो हुन्छ कि कसैले यसरी समात्दाखेरि फ्रन्ट फेस यो हुन्छ, माइनस देखिनु पर्यो है। मेरो फर्मुलामा यो 3 वटा मात्रै छ। ओके, त्यसैले माइनसमा के छ फर्मुला हाम्रो, त्यसलाई दिउँ त, एफ आर यू आर डैश यू डैश एफ डैश। यति गरिसके पछाडी तपाईको प्लस बनिसकेको हुन्छ। हेरौँ त, प्लस यो दुईवटा यो दुईवटा प्लस बन्यो नि त। यो कर्नर 4 वटासँग मतलब छैन, यो दुईटा कर्नर पनि म्याच भइरहेछ तर त्यसमा मतलबै छैन, मैले त्यो मिलाएकै छैन। मैले मिलाएको भनेको यो बिचको हैन, प्लस बनिसक्यो। ओके ओके, कहिलेकाहीँ प्रब्लम के हुन्छ भन्दाखेरि हामी प्लस त बनाउँछौं भर्क भनेको फर्मुलाबाट, तर प्लस चाहिँ लास्टमा बन्दैन। के भइदिन्छ भन्दाखेरि नि ठीक छ, यो मिल्यो, यो पनि मिल्नु पर्ने हो नि व्हाइट, तर यहाँ व्हाइट चाहिँ तल हुन्छ के, यो व्हाइट माथि ग्रीन यतातिर भएको भए यो त प्लस देखिन्थ्यो हैन। तर यो के छ, प्रब्लम छ, व्हाइट तल छ ग्रीन माथि छ। अनि कोही चलाकले के गर्छ, मैले फर्स्ट लेयरमा पढाउँदाखेरि भनेको थिएँ यसरी तलमाथि गर्नु पर्यो भने रुफु फर्मुला लगाएर गर्दिने, तर त्यो चाहिँ यहाँ लागु हुँदैन है। त्यसको लागि बेग्लै तरिका छ, हामी त्योबाट जानुपर्ने हुन्छ। र यसको फर्मुला एकदम ठुलो रहेछ, यहाँदेखि त्यहाँसम्म एउटा पनि छुटाउनु भएन है, एकदम ठुलो फर्मुला छ। त्यही भएर बिस्तारै गरौँ। तर यो फर्मुला लाउनु भन्दा अगाडि के ध्यान दिनुपर्ने, जुन चाहिँ बिग्रेको पार्ट छ नि त्यो भनेको टपमा हुनु पर्यो र फ्रन्टमा हुनु पर्यो हैन। जसलाई चाहिँ मलाई माथि गर्नु छ र अर्को तल गर्नु छ नि, त्यो चाहिँ के हुनु पर्यो, टपमा हुनु पर्यो र फ्रन्ट साइडमा हुनु पर्यो, यहाँ हुनु पर्यो ठ्याक्कै यसरी है छ। यो बिग्रेको पोर्सन हो, यो माथि जानु पर्यो, यो चाहिँ तल हुनु पर्यो। ओके, त्यसो भए म फर्मुला लाउँछु। फर्मुलामा स्मल आर भनेको के हो, यो चाहिँ राइट हो, यो स्मल आर भनेको यो हो, र क्लकवाइज यसरी हुन्छ, एन्टी क्लकवाइज यसरी हुन्छ। त्यसैगरी बी भनेको के हो, ब्याक हो, यो फ्रन्ट हो, यो ब्याक हो। यो एफ भनेको फ्रन्ट हुने भयो, बी भनेको ब्याक हुने भयो, र यू त अब थाहा हुन्छ। एल भनेको के हो, लेफ्ट साइडको स्मल भन्छ नि भित्रतिरको, यो हो एल। त एल क्लकवाइज कसरी जान्छ, यसरी जान्छ भन्नाले यो भित्रको लेयर यसरी घुमायो भने एल हुन्छ, एल डैश भनेको उतातिर हुन्छ, र बाँकी त बुझिन्छ होला। ओके, त्यसो भए फर्मुला सुरु गर्छु म। आर दुईचोटि घुमाउने, दुईचोटि घुमाए। तपाईले भन्नुहुन्छ क्लकवाइज घुमाउनु पर्ने हो, जतातिर घुमाए पनि हुन्छ है। दुईचोटि भनेको क्लकवाइज घुमाउने, एन्टी क्लकवाइज घुमाउने एउटै कुरो हुन्छ। दुईचोटि मैले क्लकवाइज घुमाएँ ल। त्यसैगरी बी भनेको क्लकवाइज घुमाउनु छ दुईचोटि, दुईचोटि घुमाउनु जता घुमाए पनि हुन्छ है, बी दुईचोटि घुमाए। त्यसपछि के छ, यू दुईचोटि, एल क्लकवाइज घुमाउनु छ, मैले क्लकवाइज घुमाएँ। त्यसपछि यू दुईचोटि, त्यसैगरी आर डैश, आर भनेको उता त आर डैश यता आउँछ। त्यसपछि यू दुईचोटि, आर, त्यसपछि यू दुईचोटि, त्यसपछि फ्रन्ट दुईचोटि, त्यसैगरी स्मल आर, त्यसैगरी फ्रन्ट दुईचोटि, त्यसैगरी एल डैश, त्यसैगरी ब्याक दुईचोटि र त्यसैगरी आर दुईचोटि। यति गरिसके पछाडी के हुन्छ भन्दाखेरि हाम्रो प्लस बनिसकेको हुन्छ। मतलब यो ग्रीन माथि थियो नि, व्हाइट तल थियो नि त,
यो उल्टो भएर अब प्लस बनिसकेको छ। ओके, त्यसो भए यदि तपाईँले भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् र आफ्नो साथीभाइ बहिनीहरूसँग सेयर गरिदिनुहोस् जसलाई यो युजफुल हुनेछ। हस्, धन्यवाद, टेक केयर, नमस्कार।